www.livenepal.tv, connecting the world. दर्शकवृन्द, आज लाइभ नेपाल.tv मा मदन भण्डारी लेभलमा धारा प्रवाह भाषण गर्ने पुर्खर वक्ता एवं एमाले युवा नेता पुण्य गौतम आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु। पुण्य सर, लाइभ नेपाल.tv मा स्वागत गर्न चाहे तपाईँ। धन्यवाद। नयाँ सरकार कहिले गठन होला जस्तो लाग्छ तपाईँको विचारमा? अब हेर्नुहोस्, जनताको अभिमत छिटोभन्दा छिटो वामपन्थी राष्ट्रवादीहरूको सरकार बनोस्, केपी ओली नेतृत्वको सरकार केन्द्रमा बनिहालोस् भन्ने चाहना चुनाव मार्फत अभिव्यक्त भएको तपाईँ हामी सबैले बुझेका छौँ। तर नेपालको यो जुन ढङ्गको राजनीति अहिले चलिरहेको छ, खास गरी नेपालको राजनीतिमा विदेशी शक्ति केन्द्रको जुन प्रकारको हस्तक्षेप छ, यहाँको देशी विदेशी प्रतिक्रियावादी शक्ति केन्द्रले नेपालमा कुनै पनि हालतमा वामपन्थी सरकार नबनोस्, एट एनी कस्ट, एट एनी रेट वामपन्थी इतर सरकार बनोस्, दक्षिणपन्थी सरकार बनोस्, नेपालमा चलखेल गर्न पाइयोस्, नेपालभित्र आफ्नो माइक्रो म्यानेजमेन्टलाई व्यवस्थित गर्न पाइयोस् भन्ने उनीहरूले सोचिरहेका छन्। यस प्रकारले यहाँ ढिलाढाला भइरहेको छ। तपाईँलाई यति कुरो म भन्न चाहन्छु कि त्यही षड्यन्त्रको मतियार भएर पछिल्लो समय सरकारको मतियार भएर देशी विदेशी प्रतिक्रियावादी शक्ति केन्द्रको पावर सेन्टरको मतियार भएर निर्वाचन आयोग अगाडि आइरहेको छ। त्यस कारणले गर्दाखेरि सरकार बन्न यहाँ ढिलाढाला देखिएको छ। वास्तवमा भन्ने हो भने यतिन्जेलसम्म जनअनुमोदन भएको वामपन्थी शक्तिले अहिले सरकार गठन गर्ने म्यान्डेट पाइसक्नु पर्थ्यो। वास्तवमा त्यो हुन सकेन। हेर्नुहोस् त, समय लम्बिएको लम्बी छ, तपाईँलाई थाहा छ। अब अहिले के भनिरहेको छ निर्वाचन आयोग भने अहिले समानुपातिक निर्वाचन प्रणालीबाट समानुपातिकमा प्रतिनिधि सभाको जुन ढङ्गको सिट छ, सिट सङ्ख्या छ, त्यसलाई हामी हप्ता 10 दिनभित्र टुङ्ग्याइदिन्छौँ, छिनोफानो गर्छौँ भनेको निर्वाचन आयोग अहिले कुन शक्तिको प्रभावमा बहकिएर हो, प्रभावित भएर हो कुन्नी, उसले के भनिरहेको छ भने राष्ट्रिय सभा गठन भइसकेपछि मात्रै प्रतिनिधि सभाको समानुपातिक तर्फको मत परिणाम सिट सङ्ख्या हामी बाहिर अगाडि बढाउँछौँ अथवा बाहिर फ्लास गर्छौँ भनिरहेको छ। त्यो सिट सङ्ख्या अहिले उसले तोकिरहेको छैन। त्यो सिट सङ्ख्याको विषयमा जनताले चासो राखिरहेका छन्, तर निर्वाचन आयोग त्यसबाट भागिरहेको छ। खास गरी प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव र इला शर्माको यो टोली गैरजिम्मेवार ढङ्गले संवैधानिक मर्यादा र भूमिकाको बर्खिलाफ उभिएका छन् र उनीहरूले वास्तवमा सरकारको रबर स्ट्याम्प जस्तो भएर काम गरिरहेका छन्। यसकारण पनि एकदम ढिला सुस्ती भएको छ। तर तपाईँलाई म यति कुरा निवेदन गर्न चाहन्छु कि जेसुकै होस्, फागुनको पहिलो हप्तासम्म नेपालमा केपी ओली नेतृत्वको वामपन्थी गठबन्धनलाई रोक्नको निम्ति कुनै इन्द्रका बाउ चन्द्रको दम चल्नेवाला छैन। र अब तपाईँले बुझिहाल्नुभयो, माघ 24 गते जब राष्ट्रिय सभाको निर्वाचन हुनेछ, त्यसपछि लगत्तै इलेक्सन कमिसनले अहिले प्रतिबद्धता जाहेर गरे अनुसार उसले समानुपातिक तर्फ प्रतिनिधि सभाको सिट सङ्ख्या तोक्न बाध्य हुनेछ। त्यसपछि नयाँ सरकार गठनको कोर्स सुरु हुन्छ र त्यसपछि केन्द्रमा वामपन्थीको सरकार बन्नेवाला छ, राष्ट्रवादीको सरकार बन्नेवाला छ। नेपाली जनताको वर्षौँदेखिको सपना, स्थिर सरकारको सपना, शान्ति स्थिरता र विकासको निम्ति नेपाली जनताहरूले यो जुन मत जाहेर गरेका छन्, त्यो सपना सफलीभूत हुनेछ। यसबीचमा खेलोफड्को त चलिरहेको छ। खास गरी यो वामपन्थी गठबन्धन भत्काउने, वामपन्थीहरूको एकता हुन नदिने, माओवादी केन्द्र र एमाले बीचको प्रस्तावित एकतामा भाँजो हाल्ने जुन ढङ्गको चलखेल खेलोमेलो भइरहेको छ, त्यो निश्चित रूपमा असफल हुन्छ र फागुनको पहिलो हप्ता, ढिलोमा फागुनको पहिलो हप्ता वा दोस्रो हप्ता केन्द्रमा वामपन्थी सरकार बन्ने निश्चित पाएछ। अनि एमाले र माओवादी बीच पार्टी एकीकरण कहिले होला जस्तो लाग्छ? होइन, पार्टी एकीकरणको कोर्स निकै अगाडि बढिसकेको छ। जस्तो पार्टी एकता संयोजन समितिले पनि आफ्नो गृह कार्य काफी हदसम्म अगाडि बढाएको देखिन्छ। तपाईँलाई यति कुरा म निवेदन गर्न चाहन्छु कि वास्तवमा पार्टी एकता विकल्पहीन विकल्प हो, अहिलेको अपरिहार्य आवश्यकता हो। अस्ति चुनावमा अभिव्यक्त भएको जनमत पनि पार्टी एकताको पक्षमा छ। त्यसकारणले गर्दाखेरि हामीलाई फुटेर होइन, जुटेर अगाडि बढ्ने म्यान्डेट नेपाली जनताले दिएको हुनाले पार्टी एकताको प्रक्रियामा हामी निकै अगाडि बढिसकेका छौँ। यो वायु वेगमा हामी अगाडि, वायु पङ्खी वेग
बुलेट ट्रेनको बेगमा हामी अगाडि बढेको हुनाले फर्किएर हेर्ने ठाउँ छैन, हामी अगाडि बढिसकेका छन्। अब तपाईँलाई म यति कुरा विश्वास दिलाउन चाहन्छु, नेकपा एमालेको युवा नेताको हैसियत र एउटा सचेत देशभक्त नागरिकको हैसियतले यति कुरा भन्न चाहन्छु कि नेपालको शान्ति स्थिरता र विकासको निम्ति पनि वामपन्थी एकता अहिलेको अपरिहार्य आवश्यकता हो र यो आवश्यकता पूर्ति गर्नको निम्ति हाम्रो नेताहरू सिरियस हुनुहुन्छ। शीर्ष स्तरमा पनि कुराकानी भइरहेको छ। तपाईँलाई अर्को कुरो पनि म सूचित गर्न चाहन्छु कि हाम्रो पार्टीका सम्माननीय अध्यक्ष कमरेड केपी ओली अहिले 26 गतेपछि आफ्नो हेल्थ चेकअपको निम्ति ब्याङ्कक जाँदै हुनुहुन्छ। ब्याङ्ककबाट फर्किए लगत्तै 1-to-1 खास गरी एमाले अध्यक्ष कमरेड केपी ओली र प्रचण्डको बिचमा, माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डको बिचमा कुराकानी हुन्छ र त्यसले केही बोल्ड डिसिजन लिन्छ र पार्टी एकता संयोजन समितिले जुन टास्क उसलाई दिएको छ, होमवर्क गरेको छ, त्यसमा पनि काफी गृह कार्य अगाडि बढ्दैछ र त्यो कोर्स अगाडि बढिरहँदाखेरि खास गरी तपाईँको अब सैद्धान्तिक र केही साङ्गठनिक विषयमा बोल्ड डिसिजन लिनु पर्ला। जस्तो कि तपाईँलाई थाहा छ अब 21औं शताब्दीको जनवाद कि बहुदलीय जनवाद अथवा माओवाद जनयुद्धको विषयमा पनि काफी डिबेट होला। नेपालको अहिलेको भू राजनीतिक स्थिति, त्यसपछि विशिष्ट सैद्धान्तिक अवस्थाको विषयमा, आइडियोलोजिकल विषयमा, फिलोसोफिकल विषयमा पनि केही डिसिजन लिनु पर्ला। जस्तो कि अब तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि बहुदलीय जनवादको विषयमा कन्सिडर हुनै सक्दैन। बहुदलीय जनवाद एउटा मार्क्सवाद लेनिनवाद सँगै यसलाई हामीले एउटा मार्ग निर्देशक सिद्धान्तको रूपमा अगाडि बढाउने कुरा सोचिरहेका छौँ। यो विषयमा हामी नेकपा एमालेको तलदेखि माथिसम्म, कार्यकर्तादेखि नेता पङ्क्तिसम्म ढुक्क छ। यसमा कसैले कुनै विवाद नगरे हुन्छ, ढुक्क भए हुन्छ। बहुदलीय जनवाद हामीले यसलाई एउटा पार्टीको रणनीतिक रूपमा अगाडि बढाइरहेका छौँ र नेपाली समाजको अहिलेको अर्थ राजनीतिक कन्डिसन के हो, नेपाल सोसियलिस्ट मोड अफ प्रोडक्सनमा छ वा कुन अवस्थामा छ, हामी नव औपनिवेशिक अवस्थामा छौँ भने यसकोबाट मुक्तिको उपाय के हुनसक्छ, अथवा यसो भन्नुहोस् नेपाल अर्ध सामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट अगाडि बढेर अहिले पुँजीवादी अवस्थामा पुगेको छ भने अब हामी समाजवादी क्रान्तिको दिशामा अगाडि बढिरहेका छौँ र नेपालको अहिलेको विशिष्ट यो अर्थ राजनीतिक कन्डिसन, नेपालको विशिष्ट भू राजनीतिक अवस्थाको बारेमा हामीले सिरियसली एउटा डिसिजन लिनेछौँ। र तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि जस्तो साङ्गठनिक मिलानको हिसाबले गर्दा पनि अलिकति केही होमवर्क गर्नु परेको जस्तो तपाईँलाई थाहा छ। अब सेन्ट्रल कमिटी पनि 60-40 को अनुपातमा मिल्ला, किनभने नेकपा एमालेको तर्फबाट 60% र माओवादी केन्द्रको तर्फबाट 40% केन्द्रीय समितिमा हिस्सेदारी होला। त्यसपछि पोलिट ब्युरोमा पनि हामी 60-40 को अनुपात मिलाउँला। स्थायी समिति पदाधिकारीमा पनि त्यही ढङ्गले हामीले कमिटीहरू मिलान गर्नु पर्ला। त्यसपछि कार्यकर्तादेखि नेतासम्मको जिम्मेवारी फिक्स होला र हामी पार्टी एकता र सरकार गठन एउटा प्याकेजकै रूपमा अगाडि बढाउनेवाला छौँ र पार्टी एकता निश्चित रूपमा हुन्छ। अब जहाँसम्म मार्केटमा चलेको हल्ला जस्तो को अध्यक्ष हुने, को महासचिव हुने, को राष्ट्रपति हुने, को उपराष्ट्रपति हुने, को सभामुख हुने, को उपसभामुख हुने आदि इत्यादि विषयमा पनि अहिले छलफल भइरहेको छ भन्ने कुरा जो मार्केटमा आइरहेको छ हो, कुराकानी छलफल निश्चित रूपमा भएको छ। तर यी कुराहरूमै हलो अड्किँदैन। अब पदको निम्ति मरियत्तै गरेर अगाडि बढ्ने, अभी नै तो कभी नै टाइपले अगाडि बढिरहेका त्यस्ता खालका स्वार्थी तत्त्वहरूले पनि यहाँ चलखेल गर्न सक्छन्, लुप होल्समा खेल्न सक्छन्। यो विषयमा पनि हामी केयरफुल भएका छौँ। त्यसकारणले गर्दाखेरि अब पार्टीको कमान्ड कसले सम्हाल्ने, सरकारको कमान्डको विषयमा कमरेड केपी ओली, हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी ओलीले सम्हाल्ने कुरामा लगभग एउटा सहमति बनेको छ। कमरेड केपी ओली अध्यक्ष र कमरेड प्रचण्ड सह-अध्यक्ष अथवा सेकेन्ड इन कमान्ड भएर एउटा वरिष्ठ नेताहरूको एउटा चेन अफ कमान्ड बनाउने, कमरेड हाम्रा वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री द्वय कमरेड माधव कुमार नेपाल, झलनाथ खनाल, त्यसै गरी माओवादी अध्यक्ष कमरेड प्रचण्ड, नारायण काजी श्रेष्ठ, अनि त्यसपछि रामबहादुर थापा बादल, कमरेड ईश्वर पोखरेल नेकपा एमालेका महासचिव, त्यसपछि माओवादी केन्द्रको महासचिव कमरेड बादलको पनि भूमिकाको विषयमा, वामदेव गौतमजीहरूको पनि भूमिकाको विषयमा छलफल भइरहेको छ र त्यो प्रोटोकल निश्चित रूपमा तोकिन्छ र पार्टी एकताको कोर्स बहुत सुखद ढङ्गले अगाडि बढिरहेको छ र नयाँ सरकार गठन र पार्टी एकता लगभग फागुनभित्र टुङ्गिने सम्भावना छ र यसमा तपाईँ ढुक्क भए हुन्छ। नेपाली जनतालाई म यही अपिल र आह्वान गर्न चाहन्छु कि अब एकीकृत कम्युनिस्ट पार्टी बनाउने दिशामा हामी अगाडि बढिसकेका छौँ। त्यसकारणले गर्दाखेरि
अब तपाईलाई यो कुरा पनि म निवेदन गर्न चाहन्छु कि वास्तवमा मैले यति कुरा बोलिसकेपछि के भन्नुपर्छ भने अब जस्तो नेपाली क्रान्तिको विशिष्टता के हो, नेपाली राजनीतिको विशिष्ट भू राजनीतिक अवस्था के हो भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौं।